स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी लेसन 5 एडोलसेन्स, सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा डिस्कस गर्न गइरहेका छौँ र हामी अहिले क्लास 6 को हेल्थ एन्ड फिजिकल एजुकेसन पढिरहेका छौँ है त। ल अब एडोलसेन्स, सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थमा चाहिँ फर्स्टमा के आउँछ त एडोलसेन्सको कुराहरू आउँछ है। एडोलसेन्स भनेको अब हजुरहरूले सुनेको टपिक पनि हुनसक्छ है। एडोलसेन्स भनेको चाहिँ के हो त भन्दा ह्युमन बिङको चाहिँ एउटा स्टेज हुन्छ है। एउटा लाइफको चाहिँ के हुन्छ त स्टेजहरू हुन्छ, डिफ्रेन्ट स्टेजहरू हुन्छ। त्यो स्टेज मध्येको चाहिँ एउटा पार्ट के हो त एडोलसेन्स हो। जस्तै अब स्टेजेसहरूमा चाहिँ के हुनसक्छ त, जस्तै स्टेजेस अफ ह्युमन लाइफ। अब फर्स्टमा के हुनसक्छ त स्टेजेसमा इन्फेन्सी है, त्यसै गरी चाइल्डहुड, अर्को के हुनसक्छ त एडल्टहुड, अर्को के हुनसक्छ मिडल एज है हैन। यो चाहिँ एउटा ह्युमन लाइफको स्टेजहरू हो। अब यो स्टेजहरूमा चाहिँ के हुन्छ भन्दा एडोलसेन्स भनेको चाहिँ एउटा पिरियड हो जहाँ चाहिँ चाइल्डहुड र एडल्टहुडको चाहिँ एउटा त्यो बिचको चाहिँ एउटा स्टेजलाई हामीले एडोलसेन्स भन्छौँ है। एडोलसेन्स इज a period between childhood and adulthood। एडल्टहुड र चाइल्डहुडको त्यो बिचको डिफरेन्सलाई अथवा त्यो बिचको टाइम पिरियडलाई चाहिँ हामीले एडोलसेन्स भनेर भन्छौँ। अब एडोलसेन्सलाई चाहिँ एजको हिसाबले हेर्दाखेरि WHO भनेर भनिन्छ। WHO भनेको चाहिँ के हो त भन्दा वर्ल्ड हेल्थ अर्गनाइजेसन हो है। WHO भनेको चाहिँ एउटा अर्गनाइजेसन हो अथवा एउटा संस्था हो जसले चाहिँ के गर्छ त हेल्थको सेक्टरमा चाहिँ कामहरू गरिरहेको हुन्छ है। WHO हेज मार्क्ड है एडोलसेन्स पिरियड एज अ period as a 10 to 19 years of age है। ह्युमन लाइफमा चाहिँ अब 10 वर्षदेखि 19 वर्षभित्रको पिरियडलाई चाहिँ हामीले के भन्छौँ एडोलसेन्स पिरियड भनेर भन्छौँ है। अब यो चाहिँ हामीले भनेको भन्दा पनि WHO ले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको हो। अब एडोलसेन्सको स्टेजमा चाहिँ के हुन्छ त है, एउटा पर्सनले चाहिँ कस्तो खालको एक्सपिरियन्सहरू लिन्छ, उसमा चाहिँ कस्तो खालको फिलिङ्सहरू आउँछ त है। एडोलसेन्स भनेको त अब ट्रान्जिसन्स अर चेन्ज हो हैन, चेन्जहरू आउने हो। जस्तै एडोलसेन्स brings different changes in human life है। अब कस्तो खालको चेन्जहरू हुनसक्छ, जस्तै फिजिकल चेन्ज हुनसक्छ हैन, त्यसै गरी अर्को मेन्टल चेन्ज हुनसक्छ, त्यसै गरी अर्को के हुनसक्छ इमोसनल चेन्ज हुनसक्छ, अरू के हुनसक्छ। अब लास्टमा चाहिँ सोसियल चेन्ज हुनसक्छ है। एउटा लाइफमा ह्युमनको लाइफमा चाहिँ एडोलसेन्सले चाहिँ यस्तो खालको चेन्जहरू ल्याउन सक्छ। अब एडोलसेन्सको स्टेजमा चाहिँ जस्तै अब स्ट्रेसहरू बढ्ने हैन, त्यो कुराहरू पनि हुनसक्छ। त्यसै गरी अब सेक्सुअलिटीको कुराहरू आउँछ यहाँ हैन, रिप्रोडक्सनको कुराहरू आउँछ। त्यही हो हैन, एडोलसेन्सको पिरियडमा चाहिँ यस्तो खालको कुराहरू हुनसक्छ। अब एडोलसेन्सको पिरियडमा चाहिँ अब गार्जियन्स, प्यारेन्ट्स, टिचरहरूले चाहिँ के गर्नुपर्छ त त्यो पिरियडमा भएको मान्छेहरू अथवा पर्सन्सहरूलाई के गर्नु पर्यो गाइड गर्नुपर्छ है। उनीहरूलाई चाहिँ एउटा डाइरेक्सन दिनुपर्छ है। यो एडोलसेन्सको पिरियडमा चाहिँ के हुन्छ भन्दा अब जस्तै कुनै पनि मान्छेहरू मिसगाइडेड भयो भने उनीहरू गलत बाटोमा लाग्ने हैन, नराम्रो कामहरू गर्ने हुन सक्छन्। त्यही भएर एडोलसेन्स पिरियडमा चाहिँ अब आफूले पनि आफ्नो प्यारेन्ट्सहरूसँग कुराहरू सेयर गर्नुपर्छ, आफ्नो टिचर्सहरूसँग कुराहरू चाहिँ सेयर गर्नुपर्छ है। ल एडोलसेन्सले हाम्रो अब फिजिकल चेन्ज, मेन्टल चेन्ज र इमोसनल चेन्ज र सोसियल चेन्जहरू ल्याउन सक्छ। अब फिजिकल चेन्जको कुराहरू गरौँ न त है। अब फिजिकल चेन्ज भनेको के हो, यो चाहिँ एउटा नेचुरल प्रोसेस
नेचुरल प्रोसेस अथवा नेचुरल चेन्ज भनेर भन्न सकिन्छ है। अब फिजिकल चेन्जमा जस्तै चेन्ज रिलेटेड टु दी साइज स्ट्रक्चर सेप अफ दी बडी है। फिजिकल भन्ने बित्तिकै त त्यही कुराहरू हो हैन, मान्छेको साइजहरू बढ्ने, स्ट्रक्चर बढ्ने। अब साइजमा हामीले वेट बढ्ने भन्न सक्छौँ, हाइटहरू बढ्ने भन्न सक्छौँ हैन। फिजिकल चेन्जमा चाहिँ यही कुराहरू आउँछ। अब फिजिकल चेन्जको चाहिँ हामीले डिटेलमा स्टडी गर्दाखेरि एउटा ह्युमन बडीमा फिजिकल चेन्ज आउँछ भनेर भन्यौँ हैन। ह्युमन बडी भनेको अब जस्तै फिजिकल चेन्ज इन बोइज है। अब बोइज भनेको केटा मान्छेहरूमा चाहिँ कस्तो खालको फिजिकल चेन्जहरू आउँछ भनेर भन्यो है। जस्तै फर्स्टमा हुन्छ हाइट एन्ड वेट ग्रो ऱ्यापिडली है। अब केटा मान्छेहरूको चाहिँ हाइट र वेटहरू चाहिँ ऱ्यापिडली बढ्दो रहेछ भनेर भनेको छ। त्यसै गरी अब डेभलपमेन्ट अफ मसल्स है, मसल्सहरू पनि डेभलप हुने रहेछ एडोलसेन्सको पिरियडमा। अब त्यसै गरी अर्को के हुन सक्छ, डेभलपमेन्ट अफ हेयर है। अब हेयर इन द फर्म अफ, जस्तै अब एडोलसेन्सको पिरियडमा दारी जुगा आउने भन्छौँ नि हैन, फर्म अफ मुस्ट्याच है। मुस्ट्याच भनेको दारी भयो र एन्ड बियर्ड है। बियर्ड भनेको के हो त, दारी भयो है। दारी र जुङ्गा पलाउने भनेर भन्न सकिन्छ केटा मान्छेहरूको। त्यसै गरी अब अर्को के हुन सक्छ, भोइस टर्न्स होर्स भनेको अब धोत्रो आवाज आउने भन्छौँ नि हामी हैन। हो, बोइजमा चाहिँ यस्तो खालको चेन्जहरू एडोलसेन्स पिरियडमा आउन सक्छ है त। यो चाहिँ एउटा फिजिकल चेन्ज इन बोइज है, केटा मान्छेहरूमा आउने चेन्जहरूको कुराहरू हामीले गरेका छौँ। त्यसै गरी अब अरू थुप्रै चेन्जहरू हुनसक्छ, जस्तै सेक्स अर्गान्सहरू डेभलपमेन्ट हुनसक्छ है। त्यसै गरी अब उनीहरूको फेसहरूमा पिम्पल्सहरू आउने है, यस्तो खालको चेन्जहरू हुनसक्छ, त्यो कुराहरू भयो। अब फिजिकल चेन्ज इन बोइजको कुराहरू भयो। अब हामी फिजिकल चेन्ज इन गर्ल्सको कुराहरू गरौँ है। अब एउटा केटी मान्छेमा चाहिँ कस्तो खालको फिजिकल चेन्जहरू हुनसक्छ एडोलसेन्स पिरियडमा, फिजिकल चेन्ज इन गर्ल्स है। नम्बर 1 मा छ बोथ हाइट एन्ड वेट ग्रोज ऱ्यापिडली भनेको अब केटी मान्छेहरूमा पनि हाइटहरू बढ्ने र वेटहरू बढ्ने काम चाहिँ ऱ्यापिडली हुँदो रहेछ। अब केटी मान्छेहरूमा चाहिँ मसल्सहरू बढ्दैन है। मसल्सहरू चाहिँ उनीहरूको धेरै स्ट्रङ हुँदैन र बढ्दैन पनि। अब उनीहरूको चाहिँ के हुनसक्छ त भन्दा जस्तै हियर डेभलपमेन्ट है। अब कपालहरू आउने हुनसक्छ हैन। त्यसै गरी अब उनीहरूको चाहिँ भोइस टर्न्स स्विट एन्ड डिप है। केटी मान्छेहरूको चाहिँ भोइस के हुँदो रहेछ त, धोत्रो नहुने रहेछ, उनीहरूको भोइस चाहिँ स्विट आउने रहेछ है। तीखो आवाज भनेर भन्छौँ नि हामी, हो त्यस्तो खालको भोइसहरू टर्न हुने रहेछ, डेभलपमेन्ट हुने रहेछ। त्यसै गरी अब डेभलपमेन्ट अफ सेक्स अर्गानको कुराहरू छ, डेभलपमेन्ट अफ सेक्स अर्गान है। यो कुराहरू पनि हाम्रो केमा आउँछ, एउटा फिजिकल चेन्ज, गर्ल्सकोहरूको फिजिकल चेन्ज एडोलसेन्स पिरियडमा कस्तो खालको चेन्जहरू आउँछ भन्ने कुराहरू हामीले डिस्कस गऱ्यौँ। ल, फिजिकल चेन्जमा लगभग यति कुराहरू नै हो। अब हामीले मेन्टल चेन्जको कुराहरू पनि गर्नुपर्छ है। फिजिकल चेन्ज सकिसकेपछि मेन्टल चेन्ज भन्ने बित्तिकै अब मेमोरीको अथवा थिङ्किङ क्यापासिटी भनेर भन्न सक्छौँ। हाम्रो ब्रेनहरू डेभलप हुने हैन। मेन्टल चेन्ज अब चेन्ज रिलेटेड विथ मेमोरी पनि भन्न सकिन्छ है। मेमोरीसँग रिलेट भएर आउने चेन्जेसहरूलाई हामीले मेन्टल चेन्जेस पनि भन्न सक्छौँ। जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दा डेभलप इन्टेलिजेन्स। अब यसमा चाहिँ केटा मान्छे केटी मान्छे भन्ने हुँदैन है। यसमा चाहिँ अब इन्टेलिजेन्सहरू बढ्छ, उनीहरूको स्किलहरू बढ्छ हैन, उनीहरूले अब सिक्ने कुराहरू हैन त्यो कुराहरू बढ्छ। त्यसै गरी अब डेभलप द फिलिङ अफ रेस्पोन्सिबिलिटी
है। आफ्नो दायित्वहरू के हो, आफ्नो फ्यामिलीप्रतिको दायित्व के हो, आफ्नो लाइफमा उनीहरूले के गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटीको फिलिङहरू आउन सक्छ हैन। त्यसै गरी अर्को के हुन सक्छ त अब डेभलप दि पावर अफ लजिकल रिजनिङ है। कुनै पनि कुराहरू एक्सप्लेन गर्दा अथवा कुनै मान्छेसँग गफहरू गर्दाखेरि चाहिँ के हुनसक्छ, लजिकल कुराहरू आउन सक्छ है। उनीहरूको माइन्डले चाहिँ त्यो एक्सप्लानेसन गर्नलाई चाहिँ लजिकल्ली चाहिँ उनीहरूले एक्सप्लानेसन गर्ने ह्याबिटहरू चाहिँ डेभलप गर्न सक्छन्। त्यसै गरी अब डेभलपमेन्ट अफ क्युरियोसिटी पनि हुनसक्छ, क्युरियोसिटी पनि डेभलप हुनसक्छ है यो स्टेजमा। यो सबै कुराहरू चाहिँ हाम्रो केमा आउँछ, मेन्टल चेन्जेसमा आउँछ है। ल अब मेन्टल चेन्जको हामीले यति नै कुराहरू गर्दा लगभग पुग्छ होला हामीलाई है। त्यो एडोलसेन्समा चाहिँ हाम्रो अब मेन्टल चेन्जमा त्यही नलेजहरू बढ्ने, इन्टेलिजेन्स बढ्ने, रेस्पोन्सिबिलिटीको फिलिङहरू आउने भनेर भन्न सक्छौँ। अब हामीले अर्को के कुरा गर्नु पर्यो त, सोसियल चेन्जको कुराहरू गर्नु पर्यो। सोसियल चेन्जमा चाहिँ के हुन्छ त, सोसियल भन्ने बित्तिकै एउटा सोसाइटीको कन्सेप्ट आउँछ यहाँ चाहिँ हैन। चेन्जेस रिलेटेड विथ सोसियल बिहेभियर्स भनेको अब एउटा सोसाइटीमा बस्दाखेरि आफ्नो बानी व्यवहार कस्तो हुन्छ हैन, आफूले कस्तो खालको रुल्सहरू फलो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सोसियल चेन्जमा आउँछ है। ह्युमन बिङ्स त अब सोसाइटीमा बस्छन्, सोसाइटीमा बस्नको लागि एउटा सर्टेन रुल्सहरू हुनसक्छ हैन। अब सोसाइटीको मान्छेहरूसँग राम्रोसँग मिलेर बस्ने, कोअपरेसन हैन, अन्डरस्ट्यान्डिङ गर्ने हैन, एउटा राम्रो खालको एउटा हार्मोनी रिलेसनसिप चाहिँ मेन्टेन गर्ने हैन, बनाउने, यस्तो खालको कुराहरू सोसियल चेन्जमा आउँछ। अब एडोलसेन्स पिरियडमा सोसियल चेन्जले चाहिँ के गर्छ त भन्दा, इट टेन्ड्स टु मेक अ लट अफ फ्रेन्ड्स है। एडोलसेन्स पिरियडमा चाहिँ धेरै साथीहरू बनाउने यस्तो एउटा ट्रेन्ड चाहिँ आउन सक्छ। त्यसै गरी अर्को के हुन सक्छ, they have more interest to work in a group है। आफ्नो एउटा साथीभाइको ग्रुपमा बसेर कामहरू गर्नको लागि चाहिँ उनीहरूलाई त्यो कुराहरू डेभलप गर्न हुन्छ। त्यसै गरी अब डेभलप दि क्वालिटी अफ लिडरसिप है, लिडरसिपको क्वालिटीहरू पनि डेभलप गर्नलाई हेल्प गर्न सक्छ। त्यसै गरी अर्को के हुन सक्छ त, जस्तै अब सोसियल क्यारेक्टर्सहरू डेभलप गर्नलाई हेल्प गर्न सक्छ। सोसियल क्यारेक्टर्स, अब सोसियल क्यारेक्टर्स भित्र के आउँछ, एउटा कोअपरेसन आउँछ है। त्यसै गरी अर्को के आउँछ, फ्रेन्डसिप, अर्को के हुन सक्छ, अन्डरस्ट्यान्डिङ है, यस्तो खालको कुराहरू आउन सक्छ। ल यो चाहिँ हाम्रो सोसियल चेन्जको कुराहरू भयो। अब हामीले नेक्स्ट कुरा चाहिँ के गर्नुपर्छ भन्दा, इमोसनल चेन्जको कुराहरू गर्नुपर्छ है। हाम्रो 4वटा चेन्जहरू थियो, 4वटा चेन्जहरू मध्ये अब इमोसनल चेन्जमा के रहेछ त कुराहरू त्यो पनि हेरौँ। अब इमोसनल भन्ने बित्तिकै यो चाहिँ साइकोलोजी है, एउटा मान्छेको एडोलसेन्स पिरियडमा भएको मान्छेको चाहिँ साइकोलोजीको कुराहरू हुनसक्छ। साइकोलोजीमा अब लभ, एफेक्सन, केयरको कुराहरू पनि आउन सक्छ। त्यसै गरी ह्याट्रेड हैन, इगोहरू डेभलप हुने, अब कोही मान्छेसँग रिसाउने हैन, आफूभित्र एउटा अहङ्कार हुने, त्यस्तो खालको एउटा घमण्डी, त्यस्तो खालको बिहेभियरलाई हामीले इमोसनल अथवा त्यस्तो खालको चेन्जलाई हामीले इमोसनल चेन्ज भनेर भन्छौँ। अब इमोसनल चेन्जमा चाहिँ मैले भर्खरै भने साइकोलोजीको कुराहरू हुन्छ। साइकोलोजीमा अब हामीले कुराहरू गर्दाखेरि फर्स्ट पोइन्टमा चाहिँ एडोलसेन्स tend to become highly sensitive। अब हाइली सेन्सिटिभ भनेको के हो त, कुनै पनि कुराहरू सुन्यो भने चाहिँ त्यसमा धेरै त्यो रियाक्ट गर्ने हैन, नराम्रो त्यो कुराहरू सेयर गर्ने, त्यस्तो कुराहरू चाहिँ एउटा हाइली सेन्सिटिभको कुराहरू आउँछ। कसैले केही भनिदियो भने पनि अब चित्त दुखाउने हैन, त्यो कुराहरू हुनसक्छ।
अब एडोलसेन्सले चाहिँ एङ्गर बढाउन सक्छ, जस्तै एङ्गरको कुराहरू भयो हैन। त्यसै गरी अब सर्ट टेम्पर भनेर भन्न सकिन्छ, छिटो रिसाउने हैन। यो कुराहरू एडोलसेन्समा अब यो इमोसनल चेन्जमा डेभलप हुन सक्छ। त्यसै गरी मैले अघि के कुरा गरेँ त, फिलिङ अफ लभ, एफेक्सन र केयरको कुराहरू भयो हैन, इटिसी। अब लभ, एफेक्सन, केयरको एउटा फिलिङहरू डेभलप गर्ने त्यो कुराहरू छ। ल यो चाहिँ एउटा इमोसनल चेन्ज है। हामीले यति बुझ्दाखेरि पनि इमोसनल चेन्जको कुराहरू भन्न सक्छौँ। अब वाट आर द इमोसनल चेन्ज अथवा वाट आर द स्टेजेस अफ इमोसनल चेन्ज भनेर भन्दाखेरि चाहिँ यो कुराहरू हामीले पोइन्टमा लेख्दाखेरि सजिलो हुन्छ है त। ल अब हामीले लगभग यति नै कुराहरू डिस्कस गर्नुपर्छ हाम्रो चेन्जेसहरूमा चाहिँ है। चेन्जेसहरूमा यति नै कुराहरू डिस्कस गर्ने हो। अब सेक्सुअलिटी एजुकेसन भनेर जाउँ है। सेक्सुअलिटी एजुकेसन अब एडोलसेन्स पिरियडमा चाहिँ के हुन्छ भन्दा जस्तै सेक्सको डिजायरहरू हैन, यो लाइक डिसलाइक्सको कुराहरू यस्तो खालको स्टेज हो यो हैन। अब एजुकेसनल प्रोसेसले चाहिँ के गर्छ त, जस्तै सेक्सुअलिटी एजुकेसनले चाहिँ उनीहरूलाई सेक्सको बारेमा, जेन्डरको बारेमा हैन, केटा र केटी बिचको एउटा त्यो हुनुपर्ने नलेज चाहिँ उनीहरूलाई प्रोभाइड गर्छ है। एडोलसेन्स पिरियडमा चाहिँ यो कुराहरू चाहिँ उनीहरूलाई राइट इन्फर्मेसनहरू चाहिँ दिनुपर्छ। किनभने अब एडोलसेन्स भनेको त अब इमोसनल चेन्ज हुने बेला हो हैन। हाम्रो 4वटा चेन्जहरूको कुरा गरेका थियौँ हामीले। अब उनीहरूलाई यो पिरियडमा जे कुराहरू उनीहरूलाई हामीले सिकायौँ त्यही कुराहरू चाहिँ उनीहरूले फ्युचरमा त्यो कुराहरू सिकेर काम गर्छन् हैन। त्यही भएर अब सेक्स एजुकेसन पनि हामीले दिनु पर्यो। सेक्स एजुकेसन दिँदाखेरि चाहिँ अब के हुन्छ भन्दा जस्तै अब सेक्स अर्गान्सहरूको बारेमा उनीहरूलाई इन्फर्मेसन दिनु पर्यो हैन। त्यसै गरी इन्ट्रेस्टको बारेमा दिनु पर्यो। अब सेक्सुअल रेस्पोन्सिबिलिटी, दायित्वहरू के कस्तो हुन्छ हैन, नराम्रो कामहरूबाट कसरी बच्ने भन्ने कुराहरू चाहिँ उनीहरूलाई एजुकेसन दिनु पर्यो। त्यो प्रोसेसलाई हामीले सेक्सुअलिटी एजुकेसन भनेर भन्छौँ है। ल अब एडोलसेन्स पिरियडमा भएको मान्छेहरूलाई अथवा त्यो पर्सनहरूलाई चाहिँ के गर्नु पर्यो, फ्रेन्ड्स, टेलिभिजन्स हैन, यस्तो बुक्स, एडभर्टाइजमेन्ट यस्तो कुराहरूबाट चाहिँ टाढा राख्नु पर्यो। किनभने अब नराम्रो कुराहरू पनि कति सेयर भइरहेका हुन्छन् हैन। त्यो नराम्रो कुराहरूबाट बचाउनु पर्यो र उनीहरूलाई सेक्स एजुकेसनको बारेमा चाहिँ एउटा डिटेल इन्फर्मेसन दिनु पर्यो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हो। र अब कसले ट्रेन गर्नु पर्यो त भन्दा मेनली त अब स्कुल टिचरहरूले नै ट्रेन गर्नुहुन्छ हैन। नत्र अब घरको प्यारेन्ट्सहरूले, गार्जेन्सहरूले पनि यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। नर्मल्ली अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दा अब प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूको प्रब्लम्सहरू नसुनिदिने हैन, त्यस्तो खालको प्रब्लम्सहरू छ। यो प्रब्लम्सहरू चाहिँ हटाउनुपर्छ र सेक्स एजुकेसनको बारेमा चाहिँ डिटेलली स्टडी गर्नुपर्छ। ल अब हामीले अर्को के कुराहरू डिस्कस गर्छौँ त भन्दा सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ। सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ है। अब के हुन्छ भन्दा सेक्सुअल एजुकेसनको कुराहरू त हामीले गऱ्यौँ। अब सेक्सुअल हेल्थको कुराहरू गर्दाखेरि जस्तै हामीले अब आफ्नो रिप्रोडक्टिभ अर्गान्सहरूलाई चाहिँ रेगुलरली क्लिन गर्ने हैन। अब त्यो एउटा एजुकेसनबाट आएको नलेजहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने है। त्यसै गरी अरूलाई पनि सिकाउँदै जाने, त्यो एउटा प्र्याक्टिस अथवा त्यो एउटा बानी चाहिँ बिहेभियरहरू चाहिँ डेभलप गर्नु पर्यो हैन। अब सेक्सुअल र रिप्रोडक्टिभ हेल्थमा चाहिँ अब के कुराहरू आउन सक्छ भन्दा जस्तै अब एक्सटर्नल रिप्रोडक्टिभ अर्गान्सको कुराहरू आउन सक्छ। रिप्रोडक्टिभ अर्गानको कुराहरू गर्दाखेरि चाहिँ एक्सटर्नल रिप्रोडक्टिभ अर्गान्स है। जस्तै फर्स्टमा के हुन्छ त भन्दा मेल रिप्रोडक्टिभ अर्गान्स र अर्को के हुन्छ त हाम्रो फिमेल रिप्रोडक्टिभ अर्गान्स हैन त। अब मेल रिप्रोडक्टिभ अर्गान भनेको चाहिँ अब के हुन्छ त भन्दा जस्तै मेलकोबाट चाहिँ स्पर्म्सहरू जेनेरेट हुन्छ है। मेल रिप्रोडक्टिभ अर्गानबाट स्पर्म्सहरू जेनेरेट हुन्छ र फिमेल रिप्रोडक्टिभ अर्गान्सबाट चाहिँ ओभा स्पर्म हुन्छ अथवा हामीले यसलाई ओभम पनि भन्छौँ है। यो दुईटा कुराहरू चाहिँ आउँछ अथवा प्रोड्युस हुन्छ, जसले गर्दा चाहिँ अब हाम्रो चाइल्डहरू जन्माउनको लागि हेल्प हुन्छ है।
अब मेल र फिमेलको दुईटा यो कुराहरू हामीले बुझ्नु पर्यो। र अब मेल रिप्रोडक्टिभ अर्गान्समा चाहिँ स्पर्म्सहरू जेनेरेट हुन्छ भन्यो, तर अब रिप्रोडक्टिभ अर्गानकै कुराहरू गर्दाखेरि के हुन्छ त पेनिसको कुराहरू आउन सक्छ हैन। त्यसै गरी फिमेलमा चाहिँ के हुन्छ त युटेरस है, युटेरस भनेर भनिन्छ। युटेरस चाहिँ फिमेलको रिप्रोडक्टिभ अर्गान हो है। ल अब त्यसै गरी अब भेजाइना भनेर भनिन्छ हैन, यो कुराहरू छ। यसरी चाहिँ हामीले रिप्रोडक्टिभ अर्गानहरूलाई बुझ्नुपर्छ। र अब हामीले रिप्रोडक्टिभ अर्गानको क्लिनिनेस कसरी गर्ने हैन, यसलाई हेल्दियर कसरी बनाउने भन्ने कुराहरू डिस्कस गर्छौँ। अब रिप्रोडक्टिभ अर्गानलाई त हामीले हेल्दियर बनाउनु पर्यो हैन, यसलाई रेगुलरली क्लिन गर्नु पर्यो है, त्यो कुराहरू छ। अब हामीले क्लिननेसको कुराहरू ल्याउनु पर्यो। अब एउटा बच्चा बर्थ हैन, एउटा हेल्दी बेबीलाई बच्चा जन्माउनको लागि चाहिँ के कुराहरू हुन्छ है, त्यो कुरा सबै हाम्रो केमा आउँछ, क्लिनिनेस एन्ड इम्पोर्टेन्स अफ रिप्रोडक्टिभ अर्गान्स है। ल अब रिप्रोडक्टिभ अर्गान्सले त हामीलाई अब रिप्रोडक्सन प्रोसेसमा हेल्प गर्छ भनेर बुझिहाल्यौँ हैन। अब बच्चाहरू जन्माउनको लागि हेल्प गर्छ भनेर बुझि नै हाल्यौँ। अब हामीले क्लिनिनेसको कुराहरू गर्दाखेरि चाहिँ अब रेगुलरली क्लिन गर्ने है, आफ्नो बडीलाई रेगुलरली बाथ गर्ने, त्यो कुराहरू भयो हैन। यी कुराहरू छ, यो कुराहरू हामीले बुझ्नु पर्यो। र अब क्लिनिनेस कसरी गर्ने त हैन, क्लिनिनेस कसरी गर्ने भन्दा जस्तै अब रेगुलरली बाथ गर्ने त एउटा कुरा भइहाल्यो है। जस्तै अब आफ्नो बडीलाई रेगुलरली अब डु नट युज सोप भन्छ है, त्यो अननेसेसरी केमिकल्सहरू चाहिँ आफ्नो सेन्स अर्गान्सहरूमा नलगाउने हैन। त्यो युज गर्यो भने चाहिँ अब इफेक्ट हुनसक्छ हैन, डिजिजेसहरू आउन सक्छ, अब घाउहरू हुनसक्छ, यी कुराहरू भयो हैन। यस्तो कुराहरू चाहिँ धेरै ध्यान दिनुपर्छ। ल अब यति नै कुराहरू बुझ्यो भने चाहिँ हामीलाई लगभग एडोलसेन्सको बारेमा बुझिन्छ। एडोलसेन्स भनेको चाहिँ एउटा पिरियड हो जुन चाहिँ हाम्रो के हुन्छ त WHO ले डिफाइन गरेको चाहिँ 10 इयर्स टु 19 इयर्स अफ एजको त्यो बिचको ग्यापमा चाहिँ के हुन्छ, एडोलसेन्स पिरियड हुन्छ भनेर बुझ्नु पर्यो। अब रिप्रोडक्टिभ अर्गान्सको इम्पोर्टेन्सको कुराहरू गरि नै हाल्यौँ हामीले हैन, रिप्रोडक्सन प्रोसेसमा युज हुन्छ भनेर भनि नै हाल्यौँ है। यसरी चाहिँ यो कुराहरू बुझ्नुपर्छ है। अब हामीले आजको लेसन्सको लगभग टपिकहरू भ्याएका छौँ। यति नै कुराहरू डिस्कस गर्छौँ हामी। अब नेक्स्ट क्लासमा चाहिँ हामीले डिस्कस गर्ने टपिक भनेको के हो त, एल्कोहोलिजम, ड्रग्स एन्ड स्मोकिङ है। यो चाहिँ के हो त, एउटा ब्याड ह्याबिट हो है। ब्याड ह्याबिटको बारेमा हामीले नेक्स्ट क्लासमा डिस्कस गर्छौँ।